ड्रीम्स लर्निङ जोन युट्युब च्यानलमा सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई स्वागत छ। खास गरी कक्षा 9 मा पढ्ने भाइ बहिनीहरू, आजको टपिक छ, आज म कम्पल्सरी इङ्ग्लिसको युनिट 5 जुन एथिक्स नर्म्स एन्ड भ्यालुज जुन युनिट छ त्यस अन्तर्गत रहेको एउटा टेक्स्ट छ, त्यसलाई एक्सप्लेन गर्न गइरहेको छु र साथै यसै टेक्स्टसँग सम्बन्धित क्वेशनहरूको एन्सरहरूको बारेमा पनि डिस्कस गर्नेछु। आउनुहोस् भिडियो सुरु गरौँ। हाम्रो टपिक छ एथिक्स नर्म्स एन्ड भ्यालुज। एथिक्स भनेको लाइक मोरल प्रिन्सिपल्स द्याट गभर्न अ पर्सन्स बिहेभियर अर द conducting an activity. So what we should do or what we should not do, what is good, what is right, है, त्यो के गर्नु हुन्छ, के गर्नु हुँदैन, के राम्रो के नराम्रो, हैन, र समाजका मूल्य मान्यताहरू के छ, कुनै पनि कल्चरको कुनै पनि सोसाइटीको भ्यालुज नर्म्सहरू के छ, हैन, त्यसैसँग सम्बन्धित चाहिँ एउटा टेक्स्ट छ जुन चाहिँ हामी अहिले एकछिनपछि म एक्सप्लेन गर्नेछु। यसमा हामीलाई बिफोर वी स्टार्ट रिडिङ द एक्चुअल टेक्स्ट यू क्यान सी 4 pictures, 4 different professions are given here. यो 4 भिन्न भिन्न प्रोफेसनको पिक्चर दिएको छ। लुक एट द पिक्चर एन्ड टक योर फ्रेन्ड अबाउट देयर प्रोफेसनल एथिक्स नर्म्स एन्ड भ्यालुज। र यो प्रोफेसनमा कुन प्रोफेसनको व्यक्तिले कस्तो किसिमको मोरल भ्यालुज एथिक्स नर्म्स फलो गर्नुपर्छ भन्ने कुरा हुन्छ। जस्तै फर्स्ट प्रोफेसन, फर्स्ट पर्सन यू क्यान सी इज अ डक्टर। ही इज अ डक्टर. Doctor is treating a patient. So what's the moral standard, what's the moral ethics or values norms of a doctor? So he or she should care his patient properly. So he or she must not there must not be any kind of biasness in terms of race, in terms of money, in terms of what religion, कुनै पनि धर्म, कुनै चाहिँ पैसा, धनी गरिब अथवा चाहिँ यो जात उजात, हैन, केही पनि हेर्नु हुँदैन। जस्ट एज अ पेसेन्ट, है, पेसेन्ट्स आर द गडको रूपमा लिनुपर्छ र पेसेन्टलाई राम्रोसँग ट्रिटमेन्ट गर्ने चाहिँ उनीहरूको मोरल स्ट्यान्डर्ड हो, मोरल भ्यालु हो, प्रोफेसनल एथिक्स हो, है। पेसेन्टलाई चाहिँ केयर गर्नु पर्यो, सेटिस्फाइड गराउनु पर्यो। सो ही अर सी शुड सेटिस्फाई, ही अर सी शुड गिभ प्रोपर ट्रिटमेन्ट टु अ पेसेन्ट, द्याट इज हिज प्रोफेसनल एथिक्स, हैन। उसको डक्टरको प्रोफेसनल एथिक्स भनेकै आफ्नो पेसेन्टलाई राम्रोसँग केयर गर्ने हो। त्यस्तै गरी सेकेन्ड इज अ सिङ्गर, यु क्यान सी इज अ सिङ्गर, सी इज सिङ्गिङ एन्ड what is the professional ethics norms and values of a singer? So he or she should sing a song, yes, and that song should not hamper or should not dominate any other people. She should not sing any kind of song that can bring conflict in our society, okay, conflict among people, मान्छेहरुको बीचमा चाहिँ जुन किसिमको विभेद ल्याउने, जुन किसिमको चाहिँ भड्किने किसिमको गीतहरू उनले गाउनु हुँदैन। सो चाहिँ अडियन्सलाई ध्यानमा राखेर अडियन्सलाई सेटिस्फाई गराउनको लागि भल्गर किसिमको चाहिँ गीतहरू गाउनु हुँदैन। सो द्याट इज आवर प्रोफेसनल एथिक्स, है। कुनै पनि किसिमको भड्किलो किसिमको चाहिँ कसैलाई चाहिँ एकदम होच्याएर त्यस्तो किसिमको गीतहरू चाहिँ गाउनु हुँदैन, है। सो नेक्स्ट प्यासेन्जर पाइलट, PILOT, his moral, his ethics or his professional ethics norms is that he has to take the passenger carefully from one place to another place. He should be the responsible person. He should save the lives of the passengers. Passenger को लाइफ बचाउनु पर्यो, लाइफलाई बचाउनु पर्यो, खेलबाड गर्नु भएन, कुनै पनि किसिमको चाहिँ गल्तीहरू गर्नु भएन, हैन। एकदम चाहिँ सिन्सियर भएर, रेस्पोन्सिबल भएर, चाहिँ ड्युटिफुल भएर चाहिँ आफ्नो चाहिँ त्यो प्लेन उडाउने काम गर्नुपर्छ। यहाँ टिचर छ, टिचरले पनि त्यस्तै किसिमको आफ्नो हुन्छ, प्रोफेसनल एथिक्स हुन्छ। सी शुड टिच प्रोपरली, सी शुड गिभ नलेज, सी शुड सेयर नलेज एन्ड विजडम टु हर or his or her students, yes. So she should teach properly good things, हैन। सी शुड नट टिच रङ थिङ्स, नराम्रो कुराहरू सिकाउनु भएन, राइट थिङहरू सिकाउनु पर्यो। यस्तै हुन्छ प्रोफेसनल एथिक्स भनेको, सबैको आफ्नै किसिमको प्रोफेसनल एथिक्स हुन्छ। अब यहाँ हामीलाई दिएको छ एउटा पिक्चर दिएको छ, आई एम सरी। So you can see a picture is I am sorry. So what does it say?
what does it say? It says I am sorry. It means apologizing or admitting some sort of mistake here. Or if he or she has has done some sort of harm to other people, or she has broken relationship, okay. In that sense, in that situation, in that context, what we should do, we should say sorry, okay. If we are affecting, if we are giving some sort of travel difficulties to other people, so in that time, at that time, we have to say sorry. Yes, हामीले कसैलाई चाहिँ नि एकदम अब के अप्ठ्यारो पारिरहेछौँ, अप्ठ्यारो महसुस गराइरहेछौँ, दुःख दिइरहेछौँ, अथवा चाहिँ नजानेर होस् अथवा जानेर होस्, यदि हामीले कसैलाई चाहिँ नि ट्राभल दिइरहेछौँ भने त्यस्तो केसमा हामीले चाहिँ सरी, आई एम सरी भन्नुपर्ने हुन्छ. सो त्यस्तो बेलामा यो वर्ड, सो यो फ्रेज अथवा यो सेन्टेन्स आई एम सरी को प्रयोग हुन्छ. हाउ डु यु अपोलोजाइज? वी जेनरली वी अपोलोजाइज बाई सेइङ आई एम सरी आफ्टर कमिटिङ सम सोर्ट अफ मिस्टेक, बा नोइङली अननोइङली, हैन, जानेर अथवा नजानिकन कुनै गल्ती गरिसकेपछि हामीले चाहिँ नि वी सेड पोलाइटली, भेरी पोलाइटली वी से आई एम सरी. Yes, we admit our mistake. Why I am sorry does not always translate. अब हाम्रो टेक्स्ट छ why I am sorry. I am sorry भन्ने जुन टर्म छ त्यसले जहिले पनि does not always translate. यसले चाहिँ नि जहिले पनि एउटा सेन्समा, एउटा चाहिँ नि कन्टेक्स्टमा, एउटा चाहिँ नि कन्ट्रीमा, एउटा ग्रुपमा, हैन, एउटा चाहिँ जियोग्राफिकल एरियामा, हैन, जुन किसिमको रूपमा यसलाई प्रयोग गरिन्छ त्यसरी नै अर्को ठाउँमा पनि प्रयोग गरिन्छ भन्ने होइन. यसको मिनिङ चेन्ज हुन्छ. यसलाई चाहिँ फरक फरक ढङ्गबाट चाहिँ प्रयोग गर्न सकिन्छ. कसैले कुनै एउटा चाहिँ स्पेसिफिक ग्रुपले त्यसलाई युज गर्ने तरिका, त्यसको चाहिँ प्रयोग, त्यसको जुन किसिमको मिनिङ हुन्छ त्यो अर्कोसँग नमिल्न सक्छ है. त्यही कुरा यहाँ देखाउन खोजेको छ. इस्ट र वेस्टमा चाहिँ खास गरी जापान र युएसमा यो आई एम सरीलाई कसरी लिइन्छ त भन्ने विषयमा जुन रिसर्च गरेर जुन तयार पारेको एउटा टेक्स्ट छ, त्यसैको बारेमा चाहिँ हामी पढ्न गइरहेछौँ. भाइ बहिनीहरूलाई चाहिँ म यसको बारेमा केही कुराहरू बुझाउन गइरहेको छु. मलाई पक्कै आशा छ मलाई पक्कै पनि भाइ बहिनीहरूलाई यो चाहिँ नि भिडियोले यो टेक्स्टलाई बुझ्न केही सहयोग चाहिँ पक्कै पनि गर्नेछ. र यसलाई यो तयार पार्नु भएको छ यो राइटिङ, यो जुन टेक्स्ट छ आई एम सरी, वाइ आई एम सरी डज नट अलवेज ट्रान्सलेट छ, जसलाई रिसर्चरहरू अथवा जसलाई लेख्नु भएको छ विलियम म्याडक्स, पिटर यास्किम, टेसुची ओकुमारा एन्ड जेनी ब्रेट है, राइटरहरूको नाम पछाडि लास्टमा दिएको छ यो टेक्स्टको पछाडि. ओके. इभन आफ्टर डिकेड्स अफ कोअपरेसन इन बिजनेस एन्ड पोलिटिक्स, बिजनेस र पोलिटिक्समा जुन साझेदार गरेको, सँगसँगै काम गरेको दशकौँ भइसकेपछि पनि, हैन, डिकेड्स भनेको दशकौँ हैन, 10औं वर्ष अफ कोअपरेसन इन बिजनेस एन्ड पोलिटिक्स, अमेरिका एन्ड जापान स्टिल ट्रिप ओभर अ सिमिङली सिम्पल कन्सेप्ट, द एपोलोजी. यो एपोलोजी भन्ने कन्सेप्टलाई एकदम क्लियरली उनीहरूले चाहिँ नि बुझ्न सकिरहेको छैनन्. दे आर स्टिल अनएबल टु अन्डरस्ट्यान्ड द कन्सेप्ट अर द मिनिङ अफ एपोलोजी है, इन टर्म्स अफ देयर ओन रेफरेन्सेस. सो इट मिन्स they have still difficulties to understand the word term apology or the word apology very clearly. क्षमा भनेको के हो त, हैन, कुन केसमा चाहिँ नि हामीले आई एम सरी प्रयोग गर्न हुन्छ कि हुँदैन त, हैन. सो एपोलोजी, so the apology, neither culture appears to fully understand what the other means or expect. Neither culture appears to fully understand what the other means or expect. है, एउटा कल्चरले अर्कोले के भन्छ, के बुझ्छ, हैन, कुन कुराको आशा गरेको हुन्छ, के मिनिङ हुन्छ भन्ने कुरा टोटल्ली अन्डरस्ट्यान्ड गर्न सकिँदैन. जुन वर्ड हामी प्रयोग गर्छौं, जुन टर्म्स हामी प्रयोग गर्छौं, हैन, त्यो अर्को कन्टेक्स्टमा, अर्को कल्चरमा, अर्को कन्ट्रीमा, हैन, अर्को ठाउँमा चाहिँ नि त्यसको के हुन्छ अन्डरस्ट्यान्डिङ टोटली डिफरेन्ट हुन सक्छ के. जुन किसिमबाट हामीले प्रयोग गरिरहेका छौं त्यो भन्दा भिन्न किसिमको पनि हुन सक्छ है. र यो कुरालाई हामीले चाहिँ अन्डरस्ट्यान्ड गर्नुपर्ने हुन्छ. निदर द कल्चर, तर यो भएको पाइँदैन, यस्तो कुरा चाहिँ अन्डरस्ट्यान्ड अझ पनि भएको देखिँदैन. निदर द कल्चर एपियर्स टु फुल्ली अन्डरस्ट्यान्ड वाट द अदर मिन्स अर एक्सपेक्ट. फर इन्स्टेन्स, यसलाई एक्जाम्पलको रूपमा हेरौँ. फर इन्स्टेन्स, मोस्ट अमेरिकन्स वेयर अनमुभड बाई
एपोलोजीको केसमा क्षमा माग्ने सन्दर्भमा मोस्ट अमेरिकन्स वेयर अनमुभ्ड भनेको चाहिँ नि नट इमोसनली अफेक्टेड है अमेरिकन्स वेयर नट EMOTIONALLY नट इमोसनली अफेक्टेड है भावनात्मक रूपमा चाहिँ टच नभएको सो अफेक्ट प्रभाव नपरेको सो फर इन्स्टेन्स मोस्ट अमेरिकन्स वेयर अनमुभ्ड बाई टोयोटाज CEO Akio Toyoda's effusive means it's what emotional or showing too much emotional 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 apologies in 2010 after widespread it means worldwide worldwide reports of malfunctioning it means wrongdoing or not working properly not WORKING working properly PROPERLY not working properly प्रियस एक्सिलरेटर्स है यो प्रियस एक्सिलरेटर्सले राम्रोसँग फंक्सन नगरिसकेपछि जुन यो विश्वव्यापी रिपोर्टहरुले जुन कुरा बताइसकेपछि जुन के गरेको छ भन्दाखेरि यो CEO ले माफी मागेको छ एकदम इमोसनल रूपमा चाहिँ एपोलोजी मागेको छ तर त्यो कुराले अमेरिकनहरुलाई टच गरेन जुन एपोलोजी टोयोडासको जुन CEO ले जुन मागेको छ त्यसमा अमेरिकनहरुलाई कुनै प्रभाव परेन त्यसबाट है अब त्यस्तै गरी जापानको कुरा हेरौं फर जापान फर इट्स पार्ट ब्रिस्टल्ड means BRISTLED means to be rigid or annoyed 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 Bristol when a US submarine commander did not immediately apologize after colliding with and sinking a Japanese fishing boat off Huwaii in 2001 मा हवाईमा जुन जापानिज फिशिङ बोट चाहिँ नि लाई ठक्कर दिएर हैन एउटा सबमरिनले US सबमरिनले ठक्कर दिएर त्यो डुबाउँदाखेरि अमेरिकनहरुले चाहिँ नि एपोलोजी मागेनन् क्षमा मागेनन् है त्यो कुराले चाहिँ नि जापानलाई रिस उठ्यो भनेको छ है र जापानको हिसाबमा चाहिँ नि एपोलोजी उनीले माग्नु पर्ने हो तर अमेरिकनले त्यो चाहिँ गर्न चाहेनन् है त्यो कुरामा चाहिँ जापानिजहरु एकदम रिसाए रे सो अब यसमा हेरौं कि एपोलोजी जापानले कसरी लिएको छ अमेरिकाले कसरी लिएको छ हैन अथवा चाहिँ त्यो एपोलोजी भन्ने जुन छ टर्म्स त्यसलाई कुन रूपमा लिएको छ त हैन अथवा आई एम सरी भन्ने जुन वर्ड जुन भनौं न जुन टर्म हामी युज गर्छौं त्यसको मिनिङ के छ त त्यसलाई कसरी प्रयोगमा ल्याउन सकिन्छ त जापानले कसरी लिएको छ त्यो टर्मलाई र अमेरिकनले कसरी लिएको छ अथवा US ले कसरी लिएको छ त भन्दाखेरि द कन्फ्युजन ओभर द मिनिङ अफ एन ओकेजन फर आई एम सरी एक्सटेन्ड्स बियोन्ड दोज कन्ट्रीज र यो जापान र अमेरिकाको मात्र कुरा नभएर यहाँ चाहिँ यो कन्फ्युजन भन्ने कुरा चाहिँ नि कन्फ्युजन ओभर द मिनिङ अफ एन ओकेजन फर आई एम सरी यो कन्फ्युजन भनेको यो विश्वव्यापी छ यो अरुमा पनि छ अरु देशमा पनि यो कुराहरु हुन सक्छ देशहरुले यसलाई लिने तरिका फरक छ इन्डिड इट सिम्स दैट भर्चुअली एभ्री कल्चर हैज इट्स ओन रुल्स के र प्रत्येक कल्चरको आफ्नै किसिमको रुल्स छ कहाँ आई एम सरी भन्ने कहाँ नभन्ने सो इन इन्डिया कुरा गर्दाखेरि अदर रिसर्चर्स हैव नोटेड एपोलोजिज आर फार लेस कमन देन इन जापान भन्दा निकै कमन छ इन्डियामा है जापानमा चाहिँ धेरै नै हाइली एप्रिसिएट गरिन्छ यो एपोलोजी अथवा चाहिँ आई एम सरी भन्ने टर्मलाई भने इन्डियामा पनि त्यस्तो छैन इन इन्डिया अदर रिसर्चर्स हैव नोटेड एपोलोजिज आर फार लेस कमन देन इन जापानको भन्दा चाहिँ एकदम अलि कम कमन छ इन हङकङ दे आर सो प्रिभ्यालेन्ट तर हङकङमा चाहिँ नि एकदम के छ यो वाइड स्प्रेड छ है यो पनि एकदम प्रिभ्यालेन्ट छ वाइड स्प्रेड व्यापक छ एन्ड रिचुअलाइज्ड गरिन्छ दैट मेनी पीपल आर इन्कर टु देम एकस्टम्ड ACCUSTOMED बानी परेको छ है यसमा पनि बढी हङकङमा पनि बढी यसलाई प्रयोग गरिन्छ आई एम सरी भन्ने टर्मलाई Our own work found that a core issue is differing perceptions of culpability. Culpability भनेको चाहिँ नि दोष हैन कुनै गल्ती गरिसकेपछि दोष लगाउने हुन्छ नि दोष Our own work found that a
कोर इस्यु इज डिफरिङ पर्सेप्सन यो दोष प्रति क्या जुन गल्ती गर्यो जुन हाम्रो गल्ती ठान्छौँ जुन ब्लेम ठान्छौँ हैन कसैले के गर्यो भनेर हामी दोष लगाउँछौँ ब्लेम लगाउँछौँ हैन त्यो ब्लेम प्रतिको चाहिँ नि पर्सेप्सन पनि भिन्न भिन्न छ डिफरिङ पर्सेप्सन्स अफ कल्पाबिलिटी अमेरिकन सी एन एपोलोजी एज एन एडमिसन अफ रङ डुइङ अमेरिकनहरूको हिसाबमा अमेरिकनहरूले चाहिँ नि एपोलोजी अथवा चाहिँ आई एम सरी भन्नु भनेको चाहिँ नि आफूले गरेको रङ डुइङको चाहिँ नि एडमिट गर्नु हो त्यसलाई चाहिँ स्वीकार्नु हो भन्ने कुरा बुझ्छन् है गल्ती गरेपछि स्वीकार्ने भन्ने कुरा बुझिन्छ यदि आई एम सरी भन्यो भने वेयर एज जापानिज सी इट एज एन एक्सप्रेसन अफ इगरनेस टु रिपेयर ड्यामेज्ड रिलेसनसिप जुन किसिमको व्यवहारले जुन किसिमको रिलेसनसिपमा जुन किसिमको दरार आउँछ जुन किसिमको समस्या आउँछ त्यसलाई चाहिँ नि सुधार्ने हैन सो एक्सप्रेसन अफ इगरनेस टु रिपेयर गर्ने ड्यामेज रिलेसनसिपलाई रिपेयर गर्नको लागि प्रयोग गरिन्छ विथ नो कल्पाबिलिटी यसमा ब्लेम भन्ने कुरा दोष भन्ने कुरा हुँदैन नेसेसरली इम्प्लाइड एन्ड दिस डिफरेन्स वी डिस्कभर्ड अफेक्ट्स हाउ मच ट्र्याक्सन एन्ड अपोलोजी गेन है र एपोलोजी कति यसले चाहिँ ग्रिप कतिको ग्रिप छ त एपोलोजीमा कतिको एट्याचमेन्ट छ त यो अनुसार थाहा हुन्छ है कुन अथवा देशका मान्छेहरू कति चाहिँ नि यसप्रति आकर्षित छन् त भन्ने कुरा यस कुराबाट हामी थाहा पाउन सक्छौँ जस्तै रङ डुइङको एडमिसन गर्नु हो भन्ने ठान्छन् अमेरिकनहरूले पनि जापानिजहरूले चाहिँ नि त्यो जुन ड्यामेज भएको रिलेसनसिप छ त्यसलाई रिपेयर गर्न उनीहरू एकदम इगर छन् उनीहरू एकदम इच्छुक छन् उनीहरू त्यो अवस्थालाई सुधार्न चाहन्छन् भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ सो इन एन इनिसियल सर्वे यसको लागि अब सर्वे पनि गरेको थियो इनिसियल पहिलो सर्वे इनिसियल सर्वे अफ युएस एन्ड जापानिज अन्डर ग्रेजुएटहरुकोमा गरेको जुन सर्वे छ जसमा द युएस स्टुडेन्ट्स were more likely to say that an apology directly implied guilt उनीहरूले के सोचे भने more likely to say that an apology directly implied guilt एपोलोजी सँग चाहिँ के हुन्छ दोष अथवा ब्लेम चाहिँ के हुन्छ गाँसिएको हुन्छ है गल्ती गरेपछि एपोलोजी मागिन्छ सरी मागिन्छ भन्ने त्यो कुरा उनीहरूले चाहिँ बुझ्छन् अथवा त्यस्तो कुरा उनीहरूले त्यो रूपमा लिन्छन् उनीहरूले भने द जापानिज स्टुडेन्ट्स वेयर मोर लाइकली टु एपोलोजाइज इभन व्हेन दे वेयर नट पर्सनली रेस्पोन्सिबल फर व्हाट ह्याड ह्यापन क्या जे कुरा भएको छ त्यसमा आफू दोषी नभए पनि आफू इन्भल्भ नभए पनि उनीहरू चाहिँ एपोलोजी अथवा सरी माग्न चाहिँ उनीहरू इच्छुक थिए चाहिँ जापान र युएसमा यो एपोलोजीलाई अलि भिन्न ढंगबाट चाहिँ लिइन्छ perhaps for this reason they apologized a lot more they recalled and issuing an average of 11.05 apologies in the previous week whereas US students recalled just 4.51 कति पटक भन्दा बढी फ्रिक्वेन्सीको कुरा गर्दाखेरि एपोलोजी बढी माग्ने चाहिँ को हुन्छन् त जापानिजहरु हुन्छन् 11.0.5 टाइम्स चाहिँ उनीहरूले एपोलोजीज मागेको चाहिँ नि देखिन्छ प्रिभियस वीकमा है त्यसैगरी युएसले चाहिँ नि 4.5 भनेको यिनीहरुको चाहिँ झन्झनै 3 गुना बढी हैन अलमोस्ट हैन झन्झनै चाहिँ 3 गुना 3 टाइम्स मोर छ So in the second study we looked at the utility of apologies for repairing trust we asked अब अर्को पनि रिसर्च गरिएको थियो जसमा के छ भने we asked undergraduates from both countries to imagine that they were managers and showed them a video in which an applicant for an accounting job apologized एउटा छ नि एकाउन्टिङ जबको लागि एप्लाई गरेको एप्लिकान्टले जुन मिस्टेक गर्यो यो इनकरेक्ट ट्याक्स रिटर्नको केसमा त्यो गरिसकेपछि त्यो जापानिज स्टुडेन्ट्स र अमेरिकन स्टुडेन्ट्सलाई म्यानेजर भएर चाहिँ रेस्पोन्ड गर्न लगाएको थियो जापानिज स्टुडेन्ट्सले के गरे जापानिज स्टुडेन्ट्स वेयर more willing than their US counterparts to trust the candidate's assertion that she would not engage in such behavior again and to offer her job र उनीहरु चाहिँ अब म्यानेजर हो भने यदि म्यानेजर हो भने जापानिजहरुले चाहिँ यसलाई चाहिँ खासै ठुलो मानेनन् र जुन उनीहरुले के गरे भने यस्तो फेरि अब गर्दिन भनेर जुन एक्सक्युज मागिसकेपछि उनीहरु चाहिँ नि उनले त्यसलाई एक्सक्युज गर्दिए र जब अफर गर्न रेडी भयो तर अमेरिकन त्यसो भएनन् वी बिलिभ दैट दिस इज ओइङ टु अमेरिकन्स इन्क्लाइनेसन टु एसोसिएट एपोलोजिज विथ कल्पाबिलिटी र दोषसँग यिनीहरुले चाहिँ कम्पेयर गर्छन् यसलाई चाहिँ एसोसिएट गर्छन् एपोलोजीलाई हैन गल्तीको रूपमा लिन्छन् अथवा गल्ती गर्यो यसले गल्ती गर्यो भन्ने किसिमको सेन्समा लिन्छन् है एक्सक्युज गरौँ क्षमा दिउँ भन्ने उनीहरुको चाहिँ त्यस्तो हुँदैन है ब्लेमको रूपमा चाहिँ लिन्छन् एपोलोजी अथवा क्षमा माग्नु भनेको चाहिँ
अब एप्रो सरी भन्यो भने यसले गल्ती गरेको छ है भनेर गल्तीलाई चाहिँ नि प्रायोरिटी दिने द फाइन्डिङ दैट अमेरिकन्स लिंक एपोलोजिज विथ ब्लेम इज इन किपिङ वी वुड आर्ग्यू विथ अ साइकोलोजिकल टेन्डेन्सी एमङ वेस्टर्नर्स टु एट्रिब्युट इभेन्ट्स टु इन्डिभिजुअल्स एक्सन है यिनीहरूले चाहिँ इन्डिभिजुअल्स एक्सनलाई एट्रिब्युट गर्छन् है व्यक्ति एउटा सिंगल व्यक्तिलाई हेर्छन् यिनीहरूले यो युएसले अमेरिकनहरूले भने thus it makes sense that in the US an apology is taken to mean I am the one who is responsible US ले उनीहरूले के सोच्छन् भने एपोलोजी माग्नु क्षमा माग्नु अथवा चाहिँ सरी भन्नु भनेको चाहिँ गल्ती स्वीकार्नु हो त्यो गल्ती अथवा त्यो कामको लागि म रेस्पोन्सिबल छु भनेर भन्नु हो it also stands to reason that in Japan which like many other East Asian countries has a more group oriented culture apologies are heard as it is a unfortunate that this happened के यो चाहिँ नि यसलाई चाहिँ कसरी रूपमा लिन्छ भने दुर्भाग्यवश केही घटना घट्यो विलम्ब गर्ने भन्दा पनि कुनै गल्ती भयो भने उले गल्ती गर्यो भनेर दोष लगाउनको सट्टा दुर्भाग्यवश यो कुनै घटना घट्यो भनेर चाहिँ त्यो हिसाबमा लिन्छन् रिसर्चर्स हु हेभ कम्पेयर्ड एपोलोजिज इन अमेरिका एन्ड चाइना हेभ फाउन्ड अ सिमिलर प्याटर्न र अमेरिका र चाइनाको पनि यस्तै किसिमको प्याटर्न छ युएस एपोलोजिज सर्भ टु इस्टाब्लिश पर्सनल रेस्पोन्सिबिलिटी while Chinese one focus on the larger consequence of transgression transgression means offense or crime or OFFEN offense okay US apologies serve to establish personal responsibility personal responsibility serve to establish establish garaउन चाहन्छन् personal responsibility while Chinese one focus on larger consequence of the transgression only with a deep understanding of such differences the executives can make effective use of the apology as a tool for facilitating negotiations र अब only with a deep understanding of such differences यस्तो डिफरेन्सेस हुँदा हुँदै पनि the executives जसले त्यो प्रयोगमा ल्याउँछ apology-लाई अथवा चाहिँ I'm sorry भन्ने जुन टर्मलाई can make effective use यसको effective use गर्न सकिन्छ apology को effective use of the apology as a tool for के को रूपमा प्रयोग गर्न सकिन्छ facilitating negotiations resolving conflict and repairing trust के नेगोसिएसन वार्ताहरु फैसिलिटेसन गर्नको लागि हैन कन्फ्लिक्टहरु चाहिँ सल्भ गर्नको लागि अनि रिपेयरिङ ट्रस्टहरुलाई रिपेयर गर्नको लागि पनि प्रयोग गर्न सकिन्छ and misunderstanding over apology are just one aspect of a broad semantic disconnect between east and west that is too often ignored in the rush to globalization र ग्लोबलाइजेसनको क्रममा त्यो चाहिँ ग्लोबलाइजेसन हुने क्रममा चाहिँ अझै पनि यस्तो कुराहरुलाई चाहिँ इग्नोर गरिएको छ हैन मिसअन्डरस्ट्यान्डिङ्स ओभर एपोलोजिज आर जस्ट वान एस्पेक्ट के एउटा एस्पेक्टको रूपमा लिनुपर्छ अफ अ ब्रोड सिमेन्टिक डिस्कनेक्ट बिट्विन ईस्ट एन्ड वेस्ट managers would do well to tune in to other culture nuances that are easily lost in translation यसमा हाम्रो केही क्वेशनहरु छ यसलाई हेरौं to have difficulty saying something clearly or correctly भनेको छ हाम्रो इनिशियल लेटर दिएको छ अब हाम्रो आन्सर हामीले चाहिँ हेर्नु पर्छ यसमा हुन्छ ट्रिप ओभर पहिलो आन्सर छ ट्रिप ओभर showing too much emotion effusive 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 BRISTLED bristled त्यस्तै गरी accustomed to do something accustomed to do something inured INURED next the fact of being responsible culpability CULPABILITY a statement saying that you strongly believe something to be true assertion ASSERTION next to say or believe that something is the result of particular thing attribute ATTRIBUTE attribute
and connect it with the meaning of a word or sentences. Semantic, semantic. And the next one, a very slight differences in meaning, nuances. Now go to question number B. Match the first halves in column A with the endings in column B to make complete sentence. भनेको छ यसमा हेरौं American did not show it means sympathy to Akio Toyoda's effusive apology. अब यसलाई चाहिँ नि भाइ बहिनीहरुले चाहिँ कपीमा स्ट्रेट गर्नुपर्ने हुन्छ म यहाँ चाहिँ नि आन्सर चाहिँ लगाइदिन्छु Americans did not show sympathy to Akio Toyoda's effusive apologies. People are accustomed to an apology in Hong Kong. यसको आन्सर यो हुन्छ Japanese use an apology to repair यसको आन्सर यो हुन्छ to repair their damaged relationship. American participants seemed less interested. यसको आन्सर यो हुन्छ यसको less interested in a second research. Researchers found similar pattern in East Asian countries. Why did Japan become annoyed with the US submarine? भनेको छ The US submarine commander did not. My answer भनिदिन्छु The US submarine commander did not immediately apologize after colliding with and sinking a Japanese fishing boat off Huwaii in 2001. That is why Japanese became annoyed with him. Okay. How do Americans and Japanese perceive an apology? For Americans to apologize is to admit wrongdoing, but Japanese to apologize is to an eagerness of is to show an eagerness of expression to repair a damaged relationship with no culpability necessarily implied. What, according to the survey, is the average result of an apology in Japan and American students? Okay. So the average results of an apology in Japan and America, according to the survey, are 11.5 times per week and 4.51 times per week, respectively. What was displayed in a video show? The video show displayed an applicant for an accounting job apologized for having deliberately filed an incorrect tax return for a prior client. Who were the respondents of the second study? The respondents of the second study were undergraduates from Japan and the US. How can the executive apply an apology? The executives can apply apology effectively as a tool for facilitating negotiations, resolving conflicts, and repairing trust. यसको आन्सर चाहिँ म तल डिस्क्रिप्सनमा राखिदिन्छु त्यहाँबाट भाइ बहिनीले हेर्नु होला भिडियोलाई अन्तिमसम्म हेर्दिनु भएकोमा धन्यवाद छ र च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गर्नु होला यति भन्दै आजको यो भिडियोबाट बिदा हुन्छु हस्त धन्यवाद